मलाई चाहिँ हिजोदेखि एकदम धेरै टाउको दुखिरहेछ है, अनि आज चाहिँ अब खानासाना खायो, फेरि अब यो कालो दाल, कालो दालमा रामतोरिया हुन्छ नि, रामतोरिया भनेको बिन्दी हो, त्यो चाहिँ मजाले गलाएर सुप जस्तो गरेर खान लगाइरहेको छु। हिजो त म उठ्नै नसक्ने भएर दिउँसोभरि आया अथा गर्दै मेरो सबै समय त्यसैमै व्यतीत भयो क्या। मान्छेको शरीर पनि केही होइन क्या, एकैछिन केही भइहाल्यो भने गयो। अनि सिटामोल पनि खाएँ, सिटामोल खाएर अलिअलि पिसो भाँसो भइरहेछ। यसमा चाहिँ मैले टिमुरको अचार पनि मिल्छ भनेर मामले हालिदिन्छु, टिमुरको अचार र यो खानालाई छु। खास गरी म त्यस्तो दाल मन पराउने शौखिन त होइन यो कालो दाल, त्यो पनि ठिकै लाग्छ। फेरि ज्वरो आएको बेला चाहिँ कस्तो केही चिज पनि खानै मन पर्दैन है। हिजो राति पिरो करेन्ट चाउँछु अनि दुध खाएर सुतेको मान्छे, अब यति उठेर चाउचाउ र चिउरा कस्तो खान मन लाग्यो क्या, अनि चाउचाउ र चिउरा खाएँ। अनि भुजा चाहिँ खानै बिर्सेछु मैले, फेरि मामु आइसक्यो, अनि मामु आइसकेपछि अनि सम्झाइदिएछु है मलाई, किनभने मेरो बानी कस्तो छ भने केही कुरा सानो बिरामी भयो भने मलाई त्यो कुराले लखतरान बनाउँछ क्या, मलाई गाह्रो भइहाल्छ एकैछिनमा। पानी बरु शीतल भइरहेछ अहिले चाहिँ, यसमा चाहिँ मामुले ज्वानो पड्काइसिया छ क्या यो दालमा, त्यहाँबाट एकदम राम्रो सुप बनेको छ, सुपको दाल लसुन पनि मिलाएको रहेछ। बिरामी हुँदा चेप्पै त्यही खान मन पनि पर्दैन, खाना पनि ठिक हुँदैन है, खास गरी भने नै मलाई चाहिँ सब्जीहरू एकदम नै चिल्लो पिरो बेसी मसलादार अलिक चटपटे खालको चाहिँ मनपर्छ है, तेल पनि बेसी होस् दो। अब हेल्थ कन्डिसनमा चाहिँ म एकदमै कन्सियस छु, र पनि मलाई चाहिँ धेरै चिल्लो पिरो हालेको चाहिँ मलाई त्यो मनपर्छ क्या, खास गरी भन्यो भने चाहिँ त्यही भएर यो दाल पनि पिरै छ है। म्याम बार्दलीमा नि, बार्दलीमा रुपियाँ छ, सबैजना बुढो भइहाल्छ नि, भेना लाग्यो।
बाहिर चलेको थिएँ, अहिले पानी परेर त घाम लागिरहेछ। खाना पनि सजाए जस्तै हुन्छ। फाइनली मैले सकेँ, भुजा पनि सकेँ, दाल पनि सकेँ। अब मेरो पालो दही, दहीमा ज्वानो, अनि बिरे बिरे नुन हालेर खाइरहेको छु। बिरे भन्ने दाइ चाहिँ नाम थियो, अब त पानी नपर्ला है मामु, पानी परे मन पर्छ। अघि त कसरी पानी परेको थियो नि, मेरो फोनमा मैले साउन्डलाई म्युट गराएको छु कि। सुनिँदैन अरे, कतिहरू गर्छ त्यो अगाडि है। म हजुर अफिस जाने बित्तिकै अब बाहिर जानु पर्यो भनेर भने आँटे हेर्नु, अनि त्यसपछि फेरि अनि ऊ गरे हो नि त, कहाँ पढेर मान्छेलाई सोचेरमा काम गर्न मान्दैन, जस्तो पायो त्यस्तैमा त मैले पहिलाकोमै